magnetic field B at its center. If same wire is bent to form circular coil, यो हामीले पढ्न बाँकी छ। यो कुन भाइले क्वेशन दिनुभएको यो हामीले पढ्न बाँकी छ ल। यो फोर्स म्यु नट I1 I2 by 2 pi r equal to mg गर्ने हो है, त्यहाँ आउँछ। Newtons then field at center is B NB B by N B minus है त सोलुसन। राम्रो हेरौँ है, यसमा एकदम ध्यान दिएर हेरौँ। A wire of length L, ध्यान दिऊ है, राम्रो हेर्ने। क्वेशनबाट पुरै नपढ्नु जस्तै लेन्थ L छ, क्यारिङ करेन्ट I छ, is bent to form circular loop and has magnetic field B at its center भनेको छ। एउटा तार छ जसको लेन्थ L छ हैन, माना करेन्ट I गइरहेछ। यसलाई हामीले केमा बेन्ड गर्ने त सर्कुलर लुपमा बेन्ड गर्ने। एकदम ध्यान दिएर बुझ्नु है, केमा बेन्ड गर्ने सर्कुलर लुपमा बेन्ड गर्ने। के त रेडियस हुन्छ होला यसको, के त रेडियस हुन्छ भने यसको L बराबर कति हुन्छ होला भन्छ त, L बराबर 2 पाई r हुन्छ। हेर्नुस् न, राम्रो हेर्नुस् है, एकदम सिम्पल छ है, बुझ्नु पर्यो। L बराबर कति हुने भयो त 2 पाई r हुने भयो। सेन्टर अफ म्याग्नेटिक कति त B बराबर कति त म्यु नट I by twice r। L को भ्यालु कति दिने 1, किनभने सर्कुलर लुप मात्र भनेको छ नि त। L लेन्थ भएको वायरलाई सर्कुलर लुपमा बेन्ड गर्यो। L भनेको 2 पाई r भयो, B भनेको कति भयो म्यु नट I by 2r। के भन्छ क्वेशनले, इफ सेम वायर, त्यही तारलाई बेन्ड टु फर्म सर्कुलर, अब यही तारलाई हामी सर्कुलर कोइल ह्याभिङ n टर्न्समा बेन्ड गर्यो लाएर, एउटै वायरलाई फेरि n टर्न्समा बेन्ड गर्यो भने त रेडियस एउटै हुन्छ त, होइन नि त। यसको अब रेडियस ठुलो छ, यसको रेडियस के हुन्छ होला, सानो हुन्छ होला। किन, वायरको लेन्थ त एउटै हो नि त, वायर त एउटै हो नि त। एक टर्न लिँदाखेरि रेडियस के हो ठुलो भयो, त्यसलाई नि n टर्न्समा बेन्ड गर्यो भने त्यो रेडियस के भयो त सानो भयो है। अब यस कुरा हो नि त हैन, एउटा वायरलाई तपाईँ एक टर्न माने 1 मिटरको तार छ, त्यसलाई एक टर्न लिनु भने ठुलो सर्कल बन्छ, त्यसलाई 5 टर्न लिनु भने सर्कलको साइज के हुन्छ सानो हुन्छ। भनेपछि अब यसमा के होला, एक टर्नको लेन्थ कति होला 2 पाई r डैश इन्टु कति टर्न्स छ n टर्न्स छ भनेपछि n इक्वल टु हामीले 2 पाई r लेख्न पाउने कि नपाउने हेर्नुस् त, इन्टु n इक्वल टु 2 पाई r भनेपछि कति हुन्छ 2 पाई गयो, r डैश इक्वल टु कति होला त r by n। सेन्टरको म्याग्नेटिक कति होला 2 डैश भनेको म्यु नट n I by 2r डैश, सो म्यु नट n I by 2r डैश भनेपछि कति हुन्छ म्यु नट n I by 2r डैश भनेको r by n कति हुने भयो n स्क्वायर म्यु नट I by twice r भनेको कति आउने भयो त n स्क्वायर b। कति हुन्छ क्वेशन एकदम क्लियर हुने है, डिजिटल कन्सेप्ट लिनुपर्छ, एकदमै क्लियर कन्सेप्ट, क्रिस्टल क्लियर हुनु पर्यो क्या। एक टर्न लिँदाखेरि L इक्वल टु 2 पाई r भयो, B इक्वल टु म्यु नट I by 2r। यसलाई नै मैले n टर्न्स लिदिए, एक टर्नको लेन्थ 2 पाई r डैश, n टर्न्सको इन्टु n इक्वल टु 2 पाई r, r डैश इक्वल टु r by n भयो। b डैश भनेको म्यु नट n I by 2r डैश, r डैश r by n हैन, n माथि गयो कति भयो n स्क्वायर b आयो भने कति आयो त n स्क्वायर b आयो
है ल बुझ्यौ भनेपछि एउटा वायरलाई को यो बेकुब थ्योरी पढौँ भनेको थ्योरी अस्ति पढिसकेको छ हो टुरिस्टहरुलाई बुझाउन सकिदैन र बुझ्यौ यो रेगुलर क्लास लिनेलाई मात्र क्लास हो नि त अस्ति हामीले म्युरोडायनामिक 2R पढिसकेको थियौ हैन त्यसपछि हामीले क्वेशन गरेको हो नि त सिधै क्वेशन गरे हैन नि त फर्स्ट क्लासमै ल च्याट लेख्ने हैन जे छ त्यो बुझ्ने है बेकुबहरु काम साम पाउँदैन त्यहाँबाट कहिले फुर्सद भयो भने आउने नआउने अनि ए बुझेन ल एउटा वायरलाई एउटा सर्कल बनाउने L बराबर 2 पायर भयो B भनेको म्युरोडायनामिक 2R यहाँ 1 टर्न छ हैन ठीक छ यसलाई नि n टर्न्स लियो भने साइज त सानो हुने भयो नि त 1 मिटर लेन्थ छ त्यसलाई मैले के गर्दा नम्बर अफ टर्न्समा बेन्ड गरिदिए भने त साइज त सानो हुन्छ अभियस कुरा एउटै हातमा अहिले डोरी नै लिएर सानो टर्निङ बढाउँदैन साइज के हुन्छ सानो हुन्छ है रेडियस r डैश भयो एक टर्नको लेन्थ 2 पाई r डैश इन्टु n टर्न इक्वल टु 2 पाई r किन यस्तो भयो भन्दाखेरि वायर त एउटै हो नि त एकदम इम्पोर्टेन्ट क्वेशन हो है त्यही भएर मैले अलिकति ध्यान दिइरहेको दुईचोटि भनिरहेको छु हेर एक टर्न 2 पाई r डैश भयो n टर्नको इन्टु n इक्वल टु 2 पाई r डैश इक्वल टु r बाई n भयो b डैश इक्वल टु म्युरोडायनामिक 2r डैश भयो है r डैश को ठाउँमा r बाई n राखेपछि कति भयो त l स्क्वायर b भयो ठीक छ ल यसलाई अब सिम्पल तरिकाले के बुझ्छ भने फर्स्ट केस भन्दा सेकेन्ड केसमा के भएको छ नम्बर अफ टर्न्स बढेको छ रेडियस घटेको छ त्यही भएर के भयो त n स्क्वायर भयो ठीक छ अब एक्जाममा तपाईलाई क्वेशन दिँदाखेरि यो n नै दिन्छ भन्ने छैन जस्तै 2 टर्न्स दियो भने आन्सर कति भयो त 4b कन्सेप्ट बुझ्नु पर्यो के एउटा वायरलाई एक टर्न लिँदा म्याग्नेटिक b भयो भने त्यसलाई n टर्न्स लियो भने कति हुन्छ त n स्क्वायर b ल नेक्स्ट क्वेशन हेरौँ है दिस इज द कन्सेप्ट यो बुझ्नुपर्छ हामीले याद गर्नुपर्छ है एक टर्न लिँदा b भयो भने n टर्न लिँदा कति हुन्छ त n स्क्वायर b किनभने के भइरहेछ टर्निङ बढिरहेछ रेडियस घटिरहेछ त्यही भएर n स्क्वायर भयो क्या टर्निङ पनि n टाइम्सले बढ्यो रेडियस पनि n टाइम्सले घट्यो नि त n स्क्वायर भयो अर्को हेरौँ है राम्ररी ध्यान दिएर हेरौँ है मजाले बुझिन्छ कुनै ठुलो कुरो छैन यहाँ एकदमै गाह्रो कुरा पनि पढाएको छैन हामीले है बुझ्नु भएन अनि अलिकति सिरियस हुने है पढ्नेवाला सिरियस हुने त फ्याट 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 त्यो किबोर्डमा चलाएर चाहिँ हैन टाइप गरेर बस्नु पर्दैन एकदम लजिकल क्वेशन मात्र सोध्ने हो प्राय बुझिन्छ यसमा केही ठुलो कुरा छैन जुन गाह्रो क्वेशन त्यो आफै म पाँचचोटि भन्छु टु सर्कुलर coils carrying same current are made of wire of constant length if their radius ratio is 1:2 right? Then ratio of magnetic fields centers is क्वेशन्सहरु मेसेन्जरमा सोध्दा हुन्छ है तिमीहरुले ल मेसेन्जरमा 2:1 1:4 4:1 ल ल के होला यसको आन्सर हेरौ है त यसलाई राम्ररी बुझौ ल
अब यसो हेर्दाखेरि चाहिँ तिमीलाई के लाग्छ भने ओहो हेर है एउटा पढौ लास्टमा म भनौँ है कसरी तिमीले मलाई मेसेज गर्ने के गर्ने भने पनि यहाँले हेरौँ है राम्ररी बुझौँ कति विद्यार्थीले के गर्छ धेरै जस्तो बेकुबले बिनाबाट टिक लाउँछ हेर यहाँ कति पनि देखिसक्यो होला अब्जेक्टिभ क्वेसनले एकदम मजाले झुक्याउँछ हामीलाई है त्यही भएर मख पर्नु पर्दैन क्या एन्सर मिल्नु अप्सन मिल्नु फरक कुरा हो हेर बुझ्यौ सोध्दै नसोध्दै बिना मत गरेर टिक लगाएर त मख परिन्छ नि त ओहो मिलेछ है यो एउटा भन्दा तर फेरि नानी मिलेन हेर धेरैले के गर्छ बी बराबर सिधै के गर्छ म्यु नट बाइ 2r गर्ने अनि इन्भर्सिटी प्लसबाट r गर्दै फ्याक्टर 2 इन्टु 1 टिक लगाएर मख परिहाल्ने होला 2 मार्कको क्वेसन हो किन यति सहिले सोध्थ्यो होला भन्नु होला क्वेसन पुरा पढ्नुपर्छ कि आधा क्वेसन पढ्यो भने त्यही 2 नम्बर भन्छ नि त हेर्ने रेडियस देख्यो टिक लगाइहाल्ने केयरफुल है क्वेसन पढाउँ हामी ल टु सर्कल यसको अनि कन्सेप्ट पनि बताउँछु राम्रो यसको फर्मुला पनि हेर्ने ल टु सर्कुलर कोइल्स क्यारिङ सेम करेन्ट भनेको छ हेर ल आर मेड अफ वायर अफ कन्स्टेन्ट लेन्थ भनेको छ दुईटा वायरको लेन्थ के छ रे बाबु कन्स्टेन्ट छ अब सोच यहाँ माने दुईटा वायर छ नि दुईटा वायरको कन्स्टेन्ट लेन्थ छ ठीक 1 मिटर मानौँ न ल यसलाई यसबाट सर्कुलर कोइल बनाएको छ हैन एउटा सर्कुलर कोइलको रेडियस रेशियो 1:2 भनेछ नि त माना एउटाको 1 सेन्टिमिटर भयो अर्कोको रेडियस कति भयो त बाबु 2 सेन्टिमिटर एकदम ध्यान दिएर हेर्ने है एउटाको 1 सेन्टिमिटर अर्कोको 2 सेन्टिमिटर लेट अस सपोज लेन्थ त एउटै छ र अब सोच त बाबु तिमीले के हुन्छ दुईटैमा टर्निङ पनि एउटै हुन्छ हुँदैन नि त कुनमा टर्निङ बढी हुन्छ होला सानोमा बढी हुन्छ फर्स्टमा बढी हुन्छ अभियसली हेर 1 मिटर तारबाट यदि सानो सर्कल बनायो भने यहाँ त टर्निङ बढी हुनु पर्दैन यो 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 ठुलो कोइल भन्दा यसको कोइलको टर्निङ के हुनुपर्छ त बढी हुनुपर्छ एकदम ध्यान दिने है 1 मिटर तारलाई यो सानो 1 सेन्टिमिटर रेडियसको सर्कल बनायो भने यसको टर्निङ के हुन्छ बढी हुन्छ यसको टर्निङ के हुन्छ कम हुन्छ भने हामीले के बुझ्नु पर्यो फर कन्स्टेन्ट लेन्थ को लागि के हुनुपर्छ भने n इन्भर्सली प्रोपोर्शनल टु r कन्स्टेन्ट लेन्थ को लागि के होला बाबु n इन्भर्सली प्रोपोर्शनल टु r ध्यान दिने है रेडियस बढ्यो भने नम्बर अफ टर्न्स घट्छ ध्यान दिने है रेडियस घट्यो भने नम्बर अफ टर्न्स बढ्छ सानोको टर्निङ बढी हुन्छ ठुलोको टर्निङ के हुन्छ कम हुन्छ एकदम ध्यान दिने है यति कुरा क्लियर भयो यो फेरि किन भएको थाहा छ लेन्थ एउटै भएर भएको हो नि त एउटा 1 मिटर अब 2 मिटर भए त के टर्निङ सेम हुन सक्थ्यो नि त तर लेन्थ एउटै छ रेडियस फरक भयो के अब हेर्ने फर्मुला बी को के हो त भन्दाखेरि म्यु नट ni बाइ 2r राम्रो हेर्नु म्यु नट ni बाइ 2r अब यसमा के कन्स्टेन्ट छ कन्स्टेन्ट हटाउँदा हामी ल म्यु नट कन्स्टेन्ट छ करेन्ट पनि सेम छ 2 कन्स्टेन्ट भइहाल्यो डाइरेक्टली प्रोपोर्शनल टु n इन्भर्सली प्रोपोर्शनल टु r भयो र हैन डाइरेक्टली प्रोपोर्शनल टु n इन्भर्सली प्रोपोर्शनल टु r भयो n को ठाउँमा के राख्न पाइन्छ त भन्दा हामीले 1/r राख्न पाइन्छ 1/r भने कति हुन्छ 1/r स्क्वायर b इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर b1 by b2 इक्वल टु कति होला त r2 by r1 को होल स्क्वायर 2:1 को होल स्क्वायर भने कति हुन्छ त 4:1 ल एकदम सिम्पल छ है हेर एकदम ध्यान दिने डाइरेक्टली प्रोपोर्शनल टु n भयो इन्भर्सली प्रोपोर्शनल टु r भयो n को ठाउँमा मैले के लेख्दै भए यहाँ देखाएको छु नि n डाइरेक्ट प्रोपोर्शनल 1/r हुन्छ र है अन्त हेर अहिलेको त टर्निङको कुरा आयो नि त बाबु यहाँ त रेडियसको कुरा छ नि त हैन n को ठाउँमा 1/r राख्दिने 1/r स्क्वायर भयो हो अहिले त टर्निङको कुरा आयो नि त हैन टर्निङमा फेरि यही हुन्छ जस्तै अब यहाँ मानौ नि यदि क्वेसन रेडियस नभनिकन टर्न भनिदियो अरे ल त्यो एन्सर लेखेको देखेन भने चाहिँ यिनीहरू कस्तो यो के तालको बच्चाहरू छ पुरै बुझ्दिनु म त एन्सर लेखेको देख ल छलङ्गे भयो अब ल अब मान टर्न रेशियो दियो भने के गर्ने है तिमीले b जस्तै इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर छ 1/r भनेको कति हो रे बाबु n हो
1 by r को ठाउँमा के लेख्नु त n स्क्वायर. दिस इज द फर्मुला क्या. b डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर हुन्छ. ठीक छ. भनेपछि के तर कन्डिसन कस्तो छ भाउ सेम करेन्ट सेम लेन्थ. हेर यो कुरा विचार गर्ने है. पछि पनि म क्वेशनहरु दिन्छु नि तिमीलाई है अर्को च्याप्टरमा पनि. यदि कोइलमा एउटै करेन्ट छ एउटै लेन्थ छ भने हाम्रो फर्मुला के हुने भयो इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर हुने भयो. ठीक छ. अब देखिरहेछ होला है एकदम क्लियर. जोशी बाबु देखिरह होला अब. नानी है सेम करेन्ट सेम लेन्थ भयो भने b के हुन्छ डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर हुन्छ है. ध्यान दिने के भन्ने हो एउटै लेन्थको तार भयो भने हैन सानो सर्कल बनाउँदा धेरै टर्निङ हुन्छ ठुलो सर्कल बनाउँदा कम टर्निङ हुन्छ है. फेरि हामीले के लेखेको त n इन्भर्सली प्रोपोर्शनल टु r लेखेको है. ल अब अगाडि जाउँ है त. यो फर्मुला सम्झिने है. अब यत्रो हामीले एक्जाममा गर्नु पर्दैन. यो फर्मुला सम्झिने डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु r स्क्वायर. तर कन्डिसन के हुनुपर्छ करेन्ट सेम लेन्थ सेम. दुईटा सर्कुलर कोइलको करेन्ट पनि सेम लेन्थ पनि सेम भयो भने डाइरेक्टली प्रोपोर्शनल टु n स्क्वायर इन्भर्सली प्रोपोर्शनल टु के हुन्छ r स्क्वायर हुन्छ है. ल n स्क्वायर त्यहीबाट भयो नि त. यहाँ 1 by r स्क्वायर भयो अनि यो 1 by r को ठाउँमा n लेख्दिएको हो अनि n स्क्वायर भयो नि त. ल अब हामी यसको डाइरेक्सन तिर जाउँ है त. किनभने म्याग्नेटिक फिल्ड्स आर अलवेज भेक्टर क्वान्टिटी हैन. भेक्टर क्वान्टिटी हो भने त्यसको के हुनुपर्छ डाइरेक्सन हुनुपर्छ है. डाइरेक्सन अफ b is given by right hand thumb rule. थम्ब रुल है एकदम है. यो रुलहरु बुकमा डिफरेन्ट टाइपको रुल्सहरु दिएको छ. हामी चाहिँ एकदम सहिलो रुल पढ्छौं है. हामी चाहिँ एकदम सहिलो रुल पढ्छौं है. डाइरेक्सन अफ b इज गिवन बाई राइट ह्यान्ड थम्ब रुल. एकदम ध्यान दिएर है. जे चीज निकाल्नु जस्तै b निकाल्नु पर्ने छ भने b को डाइरेक्सन कसले दिन्छ त थम्बले. हामी एकदम सिम्पल तरिकाले रुल्सहरु सबै राइट ह्यान्ड रुल नै पढ्छौं है. एकदम राम्रो ध्यान दिएर हेर्नु है. जस्तै हेर र राम्रो हेर्नु. जस्तै अब यो छ रुल्स बुझ्नु पर्छ है हामीले. ल यहाँ फिंगर भयो राइट ह्यान्ड भयो. यसमा यो फिंगरलाई हामी कर्ल गरौँ. हेर कर्ल गर्दा यो सर्कल बन्यो नि त हैन. यसले हामीलाई के दिन्छ त करेन्ट दिन्छ. हेर अनि थम्बले के दियो त हामीलाई म्याग्नेटिक फिल्ड भन्नु भयो नि त. राइट ह्यान्ड थम्ब के निकाल्न थालेको b को डाइरेक्सन निकाल्न थाल्यो हैन. पछि b को डाइरेक्सन कसले दिनु भयो यहाँ थम्बले. यसरी हेर्ने यो हाम्रो के हो त करेन्ट भयो. यो के हो त म्याग्नेटिक फिल्ड भयो क्या है. कर्ल्ड फिंगर्सले के दिन्छ करेन्ट. यसले के दिन्छ हामीलाई म्याग्नेटिक फिल्ड. त्यो बुझ्नु पर्यो है पहिला. ल कर्ल्ड फिंगर्स घुमेको फिंगर्सले के दिन्छ हामीलाई करेन्ट. स्ट्रेच थम्बले के दिन्छ म्याग्नेटिक फिल्ड. हेर्ने कर्ल्ड फिंगरले करेन्ट स्ट्रेच थम्बले के दिन्छ म्याग्नेटिक फिल्ड. अब हेर्ने है त यहाँ करेन्ट र म्याग्नेटिक फिल्डको डाइरेक्सन हेर्नु पर्यो हामीले. ल करेन्ट त सर्कुलर कोइल हो हैन. सर्कुलर कोइलमा के होला कि त क्लकवाइज होला कि त एन्टी क्लकवाइज होला.
थम्बले करेन्ट अहिले उसमा आउँछ है, स्ट्रेट वायरमा आउँछ ल। अहिले जे भन्दा त्यो ध्यान दिऊ ल। थम्बले करेन्ट स्ट्रेट वायरमा आउँछ अहिले है। यसमा करेन्ट जस्तै कि त एन्टी क्लकवाइज हुन्छ कि त क्लकवाइज हुन्छ है, कि त एन्टी क्लक कि त क्लक। राम्रो हेर्नु, एन्टी क्लकमा करेन्ट गयो भने के हुन्छ है त। जस्तै अब एन्टी क्लकमा करेन्ट गयो भने के हुन्छ त आउटवार्ड। जस्तै कपीमा तिमीले हेर्दा के हुन्छ, एन्टी क्लकमा करेन्ट गयो भने के हुन्छ अपवार्ड। अपवार्ड भन्नु आउटवार्ड भन्नु एउटै हो है त, त्यसमा कन्फ्युज नहुने। एन्टी क्लक भयो भने के त आउटवार्ड, आउटवार्ड टु द प्लेन अफ कोइल, आउटवार्ड टु द प्लेन अफ कोइल है। आउटवार्डलाई हामीले चाहिँ डटले जनाउँछौँ ल, डटले जनाउँछ हेर ल। अब क्लकवाइज करेन्ट गयो भने के हुन्छ हेर ल, क्लकवाइजमा करेन्ट गयो भने फिल्ड के हुन्छ त इनवार्ड, इनवार्ड टु द प्लेन अफ कोइल। क्रसले जनाउने यहाँलाई। एकदम जान्नुपर्छ है, क्वेसन्सहरु सल्भ गर्दा हामीलाई यी कुराहरु चाहिन्छन् हेर ल। एन्टी क्लक भयो भने आउटवार्ड, क्लकवाइज भयो भने इनवार्ड है। आउटवार्डलाई हामीले केले जनाउँछौँ डटले, इनवार्डलाई केले जनाउने हामीले क्रसले। ओके, यसलाई क्वेसन्समा एप्लाई गरौँ है। तपाईलाई अपवार्ड र डाउनवार्ड भने पनि यही कुरा हो र, आउटवार्डलाई अपवार्ड भन्दा हुन्छ अनि इनवार्डलाई के भन्छ त डाउनवार्ड भन्दा हुन्छ है। एकदम सिम्पल के, ठ्याक्कै हेर नि यहाँ, एन्टी क्लक आउट, क्लकवाइज इन। ल अब क्वेसन यसमा क्वेसनमा एप्लाई गरेपछि अझ क्लियर हुन्छ कि तिमीलाई। Two circular coils, each of same radius r, and carrying currents I1 and I2 are placed concentric to each other in perpendicular planes. In perpendicular planes. भर्टिकल प्लेनमा पनि त्यही कुरा त हो नि। कस्तो जस्तै भर्टिकल प्लेन यस्तो भयो भने हैन, यसमा के हुन्छ राइट कि त लेफ्ट हुन्छ। रुल त त्यही नै हो है आयुष बाबु। हरिजन्टल प्लेनमा भने अपवर्ड डाउनवर्ड हुन्छ, भर्टिकलमा भने राइट लेफ्ट हुन्छ। जस्ट जुन प्लेनमा कोइल छ त्यससँग परपेन्डिकुलर हुने हो के मेन फिलरमा। भर्टिकलमा छ भने फिल्डको डाइरेक्सन हरिजन्टलमा हुन्छ, हरिजन्टल प्लेनमा कोइल छ भने भर्टिकल डाइरेक्सनमा हुन्छ हेर्नु। Then resultant magnetic field at their common is I1 I2 by 2R I1 plus I2 I2 right. अब प्लेन्स में एकदम ध्यान दिएर हेरौँ ल। है त सबले एकदम विचार गर्ने ल बाबु।
माना यो प्लेन छ, एउटा प्लेन मानौ हामी हैन, यो प्लेनमा कोइल छ है त, कोइल भएपछि के हुन्छ, एन्टी क्लक भएपछि के हो त अपवर्ड, क्लकवाइज भएपछि के हो त डाउनवर्ड। ठीक छ, यो प्लेनसँग अर्को प्लेन छ परपेन्डिकुलर है, कन्सेन्ट्रिक भनेको एउटै सेन्टर है, एउटै सेन्टर मैले बनाउँछु नि, अर्को प्लेन यसरी छ हेर ल, भित्र छ नि कन्सेन्ट्रिक छ हेर ल, सेम सेन्टर हो नि त हैन। यो प्लेनमा कोइल भयो भने के हुन्छ हेर है त, यो प्लेनमा कोइल छ भने एन्टी क्लक भयो भने के त राइटतिर, क्लकवाइज भयो भने लेफ्टतिर है त, एन्टी क्लक राइट, क्लकवाइज भयो भने लेफ्टतिर हुन्छ हेर। भनेपछि हामीले के देख्यौ भने नि बाबु यस्तो कन्डिसन देख्यौ होला, यस्तो देख्यौ, एउटा प्लेनमा कोइल भयो भने अपवर्ड कि डाउनवर्ड हुन्छ, अर्को परपेन्डिकुलर कोइल भयो भने राइट कि लेफ्ट हुने भयो क्या। भने हरेक केसमा एंगल कति डिग्री भयो त 90 डिग्री दादा, यहाँ पनि 90 छ, यहाँ पनि 90 छ, यहाँ पनि 90 छ, यहाँ पनि हरेक केसमा के हो त एंगल 90 डिग्री, बुझ्यौ। पहिला पनि बनाउँछु यहाँ फिगर, एउटा यो कोइल भयो, एउटा यो कोइल भयो, राम्रो हेर्ने केही ठुलो कुरो छैन है, यसरी कन्सेन्ट्रिक एउटै सेन्टर भयो नि त हैन। एउटाले गर्दा म्याग्निट्युड कति भन्दाखेरि v1 इक्वल टु कति त म्यु नट i1 बाइ ट्वाइस r, अर्कोले गर्दा v2 इक्वल टु कति त म्यु नट i2 बाइ ट्वाइस r, b रिजल्टेन्ट ल। अब यसलाई हामीले यतिकै जोड्न मिल्छ, v1 र v2 यतिकै जोड्न मिल्छ त मिल्दैन नि त है, किनभने त्यो भेक्टर क्वान्टिटी हेर ल, एकदम ध्यान दिएर हेर्ने है। अब हेर कन्सेप्ट फर्मुला मात्रै हामीले इलेक्ट्रोम्याग्नेटिक दिने हो कि, जस्तै म्यु नट i बाइ 2r फर्मुला जुन छ त्यो इलेक्ट्रोम्याग्नेटिजमबाट आयो, तर यसलाई अब जोड्ने घटाउने रिजल्टेन्ट निकाल्ने दिज अल आर भेक्टर कन्सेप्ट्स, सबैमा के तपाईको भेक्टर कन्सेप्ट लाउनु पर्ने हुन्छ है। अब यसमा पनि हामीले के गर्ने भन्नु त, बी रिजल्टेन्ट भने कति गर्ने, रुट अन्डर v1 स्क्वायर प्लस v2 स्क्वायर प्लस v1 v2 cos 90, cos 90 भने कति हुन्छ तपाईको 0, v1 म्यु नट i1 बाइ ट्वाइस r को होल स्क्वायर प्लस म्यु नट i2 बाइ ट्वाइस r को होल स्क्वायर। ल यो बाहिर निकाल्नु भने कति हुन्छ, म्यु नट बाइ ट्वाइस r रुट अन्डर i1 स्क्वायर प्लस माइनस। कन्सेप्ट सबै के को लाउनु पर्छ हामीले, भेक्टर को लाउनु पर्छ है। फर्मुला म्यु नट i बाइ 2r मात्र कसले दियो त, इलेक्ट्रोम्याग्नेटिजमले। अब यही क्वेशनलाई आईओई मा एक्चुअली कसरी सोधेको छ है, क्वेशन कन्सेप्ट सबै यही छ हैन। आईओई मा एक्चुअली सोधेको क्वेशन हो यो, कसरी सोधेको छ हेरौँ। इफ माना हैन i1 इक्वल टु i2 भयो रे, सेम क्वेशनमा रेडियस सेम छँदै छ, माना करेन्ट पनि सेम भयो अरे ल, राम्रो हेर है, रेडियस सेम छँदै छ, माना करेन्ट पनि सेम भयो भने के गर्ने भन्दा v1 र v2 पनि के हुन्छ त सेम हुन्छ, v मान्नुस्। यसो हेर्नु त म्यु नट i2 बाइ 2r छ, म्यु i1 बाइ 2r छ, i1 i2 पनि सेम भयो भने त v र v2 पनि के हुन्छ त सेम हुन्छ हो। त्यसैले b रिजल्टेन्ट भनेको कति हुन्छ भन्दाखेरि रुट अन्डर b स्क्वायर प्लस b स्क्वायर कति आयो त रुट 2b। भने रिजल्टेन्ट b र b को रेशियो कति हुन्छ त भन्दाखेरि रुट 2:, भेरी इम्पोर्टेन्ट। b रिजल्टेन्ट र b को रेशियो कति हुने भयो त रुट 2:1 है। मानौ अब यही क्वेशन हैन सेम प्लेन दियो है त, डिफरेन्ट डिफरेन्ट कन्डिसनमा तपाईलाई देखाइछु है, यो क्लियर हुन्छ है, कुरा केही ठुलो कुरा छैन हेर्नुस्, एकदम सिम्पल कुरा छ हैन, यु मस्ट हैव टु अन्डरस्ट्यान्ड। माना सेम प्लेन दियो रे ल, कन्सेप्ट बुझ्दै क्वेशन सल्भ गरेर जाने हेर्नुस् है। सेम प्लेन परपेन्डिकुलरै प्लेन हुनुपर्छ भन्ने जरुरी छ त जहिले पनि छैन नि त, माना सेम प्लेन दियो हेर्नुस् है, यस्तो दियो ल हेर्नुस् है, माने यहाँ रेडियस दियो रे, r1 दियो 2 सेन्टिमिटर हैन, r2 दियो 5 सेन्टिमिटर,
I2 दियो 1 एम्पियर हैन, I1 दियो कति एम्पियर त 3 एम्पियर। ल सेन्टर र माइन्ड फिल्ड निकाल भन्छ ल। अहिले राम्रो हेर्ने है, यस्तो पनि हुन सक्छ नि तपाईलाई हैन। रेडियस सानोको 2 सेन्टिमिटर, ठुलोको रेडियस 5 सेन्टिमिटर, ठीक छ। ठुलोमा करेन्ट I2 कति कुन डाइरेक्सनमा बगिरहेछ, क्लकवाइजमा बगिरहेछ, सानोमा एन्टी क्लकमा बगिरहेछ, ठीक छ। अब तपाईले के गर्ने त यसको माइन्ड फिल्ड निकाल्ने, मजाले हेर्नुस् है। V1 भनेको म्यु नट I1 बाइ ट्वाइस R1 गर्ने, V2 इक्वल टु के गर्ने त म्यु नट I2 बाइ ट्वाइस R2 गर्ने, निकाल्न सकिन्छ हेर्नुस् त हैन। त्यसमध्ये अब कुन ठुलो छ, जस्तै राम्रो हेर्नुस् है, V1 को डाइरेक्सन के त, सानोमा करेन्ट कसरी बगिरहेछ भन्नुको एन्टी क्लक, कसरी बगिरहेछ एन्टी क्लक भनेपछि फिल्ड के हुन्छ आउटवर्ड, एन्टी क्लक भनेपछि के हुन्छ आउटवर्ड। राम्रो हेर्नुस् है, ठुलोमा करेन्ट कसरी बगिरहेछ क्लकवाइज भनेपछि के हुन्छ इनवर्ड, एन्टी क्लक आउटवर्ड, क्लकवाइज इनवर्ड। राम्रो हेर्ने है, एन्टी क्लकमा भयो भने आउटवर्ड, क्लकवाइज भयो भने इनवर्ड। जोड्ने घटाउने बाबुमा बी रिजल्टेन्ट भनेको के गर्दिन हामीले V1 माइनस V2 और V2 माइनस V1, ठुलोबाट सानोलाई घटाउने, V1 ठुलो छ भने V1 माइनस V2, V2 ठुलो छ भने V2 माइनस V1, ओके। अब किन यस्तो गर्नु, जस्तै मलाई कुनै पनि बडीमा हैन तपाईले यता पनि 10 न्युटन फोर्स लगायो अरे यता पनि 2 न्युटन फोर्स लगायो अरे ल, भनेपछि रिजल्टेन्ट कति हुन्छ त, यता पनि हुँदैन 8 न्युटन, ठुलोतिर हुन्छ के, जहिले पनि ठुलोतिर हुन्छ है। अब यसैमा यदि तपाईलाई क्वेशनमा चाहिँ करेन्टको डाइरेक्सन सेम भनिदियो अरे हेर्नुस् ल, दुईटै क्लकवाइज अथवा दुईटै एन्टी क्लकवाइज भयो भने के गर्नुपर्छ हामीले, बी रिजल्टेन्ट भनेको के गर्नुपर्छ त V1 प्लस V2, कि त दुईटै इनवर्ड हुन्छ कि त दुईटै के हुन्छ भाउ आउटवर्ड, ठीक छ। दैट इज द कन्सेप्ट हेर्नुस् है। अब यो सबै भेक्टर रुल हो नि त, फर्मुला म्यु नट I बाइ 2R मात्रै कहाँबाट आएको हो त इलेक्ट्रोम्याग्नेटिजमबाट आएको हो, अरु सबै के हो त अल कन्सेप्ट आर अफ भेक्टर। Field at center due to charge Q moving in circular path of radius with एकदम राम्रो हेर, यो इम्पोर्टेन्ट धेरै सोध्छ। फिल्ड एट सेन्टर ड्यू टु के चार्ज मुभिङ भन्छ है त, क्यू चार्ज हैन, माना के त आर रेडियस भएको पाथमा भी भेलोसिटीले मुभ गरिरहेछ अरे, ठीक। अस्ति हामीले के भनेको थियौँ, चार्ज मुभ, रेट अफ मुभिङ चार्ज हैन, रेट अफ फ्लो अफ चार्ज भनेको के हो त करेन्ट हो, रेट अफ फ्लो अफ चार्ज भनेको के हो करेन्ट हो हैन। यदि त्यो करेन्ट हो भने करेन्टले के प्रोड्युस गर्छ त म्याग्नेटिक फिल्ड हैन, करेन्टले के प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड हुन्छ है। यदि यो चार्ज यहाँ घुमिरहेछ, क्यू चार्ज आर रेडियस भएको पाथमा कुन भेलोसिटीले घुमिरहेछ त भी भेलोसिटीले घुमिरहेछ भने त्यो भनेको के हो त रेट अफ फ्लो अफ चार्ज भनेको करेन्ट हो र करेन्टले के प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड। अब हेर्नुस् आई भनेको कति होला भन्दा क्यू बाइ टी, आई भनेको क्यू बाइ टी ध्यान दिने है, पाइन्छ नि हामीले लेख्न आई भनेको क्यू बाइ टी चार्ज बाइ टाइम पिरियड, क्यू भयो 1 बाइ टाइम पिरियड भनेको के होला भन्दा फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको कति होला ओमेगा बाइ 2 पाई होला, ओमेगा भनेको के होला भन्दा भी बाइ आर माइनस,
कहाँबाट आयो भने तर्सिनु पनि केही जरुरी छ छैन सब थाहा छ नि होला क्यु बाई टी 1 बाई टाइम पिरियड भनेको फ्रिक्वेन्सी ओमेगा बाई 2 पाई ओमेगा भनेको भी बाई आर ठिक छ अब बी को फर्मुला हेर है बाबु बी भनेको के हुन्छ फर्मुला म्यु नट आई बाई 2 आर हैन हुन्छ के गर्ने फटाफट राख्दै जान्छ त आई को ठाउँमा क्यु बाई 2 आर टी भयो क्यु एफ बाई 2 आर भयो क्यु ओमेगा बाई 4 पाई आर भयो क्यु भी बाई कति भयो त 4 पाई आर स्क्वायर नानी है सबै आइ गएन फर्मुलाहरु ड्रिफ्ट भेलोसिटी हैन ड्रिफ्ट भेलोसिटी त वायरमा करेन्ट पठाएपछि ड्रिफ्ट भेलोसिटी हुने नि त बाबु त्यो त चार्ज आफै घुमिरहेछ नि त भी भेलोसिटीले है ड्रिफ्ट भेलोसिटी भनेको त वायर यो तार होइन यो चार्ज आफै घुमिरहेको क्यु चार्ज नै घुमिरहेको है त तारमा करेन्ट पठाउँदा इलेक्ट्रोन ब्याकवर्ड डाइरेक्सनमा के हुन्छ त ड्रिफ्ट भेलोसिटीले घुम्ने हो यहाँ चाहिँ चार्ज आफै घुमिरहेछ क्या है त्यही भएर हामीले आई बराबर के लगायौँ त क्यु बाई टी लगायौँ 1 बाई टाइम पिरियड भने फ्रिक्वेन्सी भयो ओमेगा बाई 2 पाई भयो ओमेगा भनेको भी बाई आर भयो क्यु बाई 2 पाई आर हो त्यही भएको हो चार्ज फ्लो भएर करेन्ट भएको हो के बाबु रेट अफ फ्लो अफ चार्ज भने करेन्ट होइन त है अब होइन अब यत्रो कुरा मैले भनिसक्दा नि हामी विद्यार्थी कन्फ्युज हुन्छौँ अरे क्या कहाँ कन्फ्युज हुन्छौँ त्यो क्लियर गर्नु पर्यो अहिले नै है पछि क्वेसन पढ्दा तनाव हुन्छ है अब हाम्रो यत्रो मैले भनिदिएँ होइन सबै क्युबाइटी सबै फल्ला भनिदिएँ होला तर विद्यार्थीलाई क्वेसनमा चाहिँ चार्ज अनि जस्तै म्याग्नेटिक के अरे सर्कुलर पाथ र म्याग्नेटिक फिल्ड हेर ल यो शब्द सर्कुलर पाथ र म्याग्नेटिक देखेपछि उसले फ्याक्टै के गर्छ त यो फर्मुला बढी युज गरिदिन्छ किनकि मोडर्न फिजिक्समा धेरै पढेको हुन्छ त्यसले यो फर्मुला दिमागमा फास्ट आउँछ क्या म्याग्नेटिक फिल्ड र सर्कुलर पाथ भन्ने हुँदैन यो क्वेसन नपढेको फर्मुला फ्याक्ट लगाएर अप्सन मिलाएर मख पर्न आउँछ बी केयरफुल यो फर्मुला कतिखेर युज गर्ने थाहा छ हामीलाई चार्ज पार्टिकल एक्सटर्नल फिल्ड जस्तै भने यो रुममा म्याग्नेटिक फिल्ड छ अरे यहाँ चार्ज पार्टिकल इन्ट्री गर्यो चार्ज पार्टिकल एक्सटर्नल फिल्डमा घुम्दाखेरि त्यहाँ के हुन्छ भन्नु त त्यसमा लाग्ने म्याग्नेटिक फोर्सले सेन्टिपिटल फोर्सलाई ब्यालेन्स गर्छ त्यतिखेर फर्मुला यो हो नि त अहिले हामीले पढेको के हो त अहिले हामीले पढेको के हो त चार्ज हो सर्कुलर ड्यू टु म्याग्नेटिक फिल्ड एक्सटर्नल यो बी भनेको एक्सटर्नल फिल्ड हो क्या एक्सटर्नल फिल्डमा चार्ज घुम्दाखेरि अब यो फर्मुला लाउने हो अहिले हामीले पढेको बी को फर्मुला के को हो त चार्ज आफैले प्रड्युस गरेको हो नि हेर यहाँ त फिल्ड एट सेन्टर ड्यू टु चार्ज भनेको छ नि हाम्रो चार्ज सर्कुलर पाथमा घुम्दा कति फिल्ड प्रड्युस गर्छ त्यो हामीले अहिले पढेको हो चार्ज इज प्रोड्युसिङ फिल्ड यो चाहिँ कतिखेर हो त चार्ज इज मुभिङ इन म्याग्नेटिक फिल्ड फरक कुरा छ है त्यहाँ ध्यान दिने है यो के हो त चार्ज आफैले प्रड्युस गरेको फिल्ड चार्ज आफैले प्रड्युस गरेको फिल्ड यो चाहिँ के त चार्ज एक्सटर्नल फिल्डमा मुभ गर्दा एक्सटर्नल फिल्डमा भयो भने यो फर्मुला लाउने आफैले प्रड्युस गर्यो भने यो फर्मुला लाउने हौ कन्फ्युज नहुने क्वेसन मलाई धेरैचोटि विद्यार्थीले झुकेको झुके गर्छ है विचार गर्ने एकदम ल प्रोड्युसिङ फिल्ड चार्जले आफै म्याग्नेटिक फिल्ड प्रड्युस गरिरहेछ भने यो फर्मुला है चार्ज यदि एक्सटर्नल फिल्ड भनेको बाहिरबाट कुनै फिल्ड क्या बाहिरबाट चुम्बक राखिदिएको छ ल चुम्बकले त म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो नि त हो त्यहाँनिर चार्ज पार्टिकललाई मुभ गरायो भने यो कन्डिसन हुन्छ क्या सर्कुलर पाथमा मुभ गर्दा एक्सटर्नल फिल्डमा चार्ज पार्टिकल मुभ गर्यो भने यो हामी फेरि डिटेलमा पढ्छौँ है पछि त है बोर्ड टाइप यो टाइप चाहिँ हामी डिटेलमा पढ्नुपर्छ अहिले हामी अलि यो टाइप मात्र चर्चा गर्छौँ खालि नझुकिनु भने मात्र मैले लेखिदिएको है यो हामीले पछि पढ्छौँ प्रुभ गर्छौँ सबै डिफ्रेन्ट केस हेर्छौँ है अहिले यो टाइपबाट तपाईँलाई क्वेसन दिन्छु ल रेट अफ फ्लो अफ चार्ज भने करेन्ट होइन त an alpha particle
and proton moving in circular paths having radius ratio 1:2 produces same magnetic field at center. The ratio of their angular is सोचेर है त के होला आन्सर हैन अल्फा पार्टिकल भनेको चार्ज कति भयो त 2e प्रोटोन भनेको चार्ज कति भयो त e भन्नुस् है राम्ररी अल्फा पार्टिकल 2e प्रोटोन e के भन्छ क्वेशनले भने मुभिङ इन सर्कुलर पाथ ह्याभिङ रेडियस रेशियो 1:2 ले के गर्छ त सेम म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ सेन्टरमा के गर्छ त एउटै म्याग्नेटिक फिल्ड प्रोड्युस कन्स्टेन्ट म्याग्नेटिक फिल्ड प्रोड्युस भनेपछि हामीले के गर्नु पर्यो b बराबर फर्मुला लाउनु पर्यो म्यु नट q ओमेगा बाइ 2 पाइ r किन ओमेगा निकाल्नु पर्यो ओमेगा भने कति हुन्छ 2 पाइ r b बाइ म्यु नट q रहेछ के कन्स्टेन्ट छ हेर 2 पाइ कन्स्टेन्ट छ b कन्स्टेन्ट छ म्यु नट कन्स्टेन्ट छ नि हैन म्यु नट पनि कन्स्टेन्ट 2 पाइ पनि कन्स्टेन्ट b पनि कन्स्टेन्ट किन b पनि कन्स्टेन्ट भन्दाखेरि सेम म्याग्नेटिक फिल्ड भनेको छ डाइरेक्टली प्रोपोर्शनल टु r इन्भर्सली प्रोपोर्शनल टु q भयो हेर्नुस् ल हैन डाइरेक्टली प्रोपोर्शनल टु r इन्भर्सली प्रोपोर्शनल टु q भयो अब के हुन्छ हेर्नुस् ल ओमेगा अल्फा बाइ ओमेगा प्रोटोन इक्वल टु कति होला r सँग डाइरेक्टली प्रोपोर्शनल q सँग इन्भर्सली प्रोपोर्शनल भन्छ त r अल्फा बाइ r प्रोटोन q अल्फा रेडियस कति छ रेशियो भन्नु त 1:2 छ चार्ज कति छ e बाइ 2e किनकि गयो कति आयो त 1:2 2e हो नि त बाबु हैन र मिलेन यो 4 पाइ r हो सरी के फरक पर्दैन है त एन्सरमा चाहिँ 4 पाइ र म्यु नट कन्स्टेन्ट भयो हो अल्फा पार्टिकलमा दुईटा प्रोटोन दुईटा न्यूट्रोन हुन्छ दुईटा प्रोटोनको चार्ज 2e भयो है ठीक छ नि हैन अब भेलोसिटी मात्रै भन्दियो भने के गर्ने qv बाइ 4 पाइ r स्क्वायर गर्ने हेर ल स्क्वायर हैन होला एंगुलर भेलोसिटीमा हेर बाबु फर्मुला भर्खर पढाएछ हामीले विराजी भेलोसिटी भन्यो भने स्क्वायर हुन्छ ल कोही अरु त अब सिम्पल टाइम पिरियड दिन्छ कहिलेकाहीँ फ्रिक्वेन्सी दिन्छ फिल्ड निकाल भन्छ हैन त्यस्तो सिम्पल क्वेशन हामीले गर्नु पर्दैन है बाबु
2e हुन्छ कि अल्फा पार्टिकल भनेको दुईटा प्रोटोन दुईटा न्यूट्रन हो नि त हैन न्यूट्रनको चार्ज हुँदैन प्रोटोनको चार्ज भयो क्या field at center due to arc subtending angle theta at center हेर यो पनि ध्यान दिने है यो डिफ्रेन्ट फर्मुलाहरु छ एकदम विचार गर्ने हो आर्क भनेको के हो त पार्ट अफ सर्कमफरेन्स हो एउटा पार्ट अफ सर्कल हैन कि पार्ट अफ सर्कमफरेन्स अब हेर्नु यो एकदम ट्रिक लाएर म तपाईलाई फर्मुला भन्छु हैन पुरै सर्कल हुँदाखेरि सेन्टरको एंगल कति हुन्छ भन्नु त 360 डिग्री पुरै सर्कल हुँदाखेरि सेन्टरको एंगल कति हुन्छ 360 जब कति हुन्छ ल भन्नुस् हैन 360 डिग्री हुँदाखेरि सेन्टर र म्याग्निट्युड कति त म्यु नट I by 2r राम्रो हेर्नु 360 डिग्री एंगल हुँदाखेरि सेन्टरमा कति त म्यु नट I by 2r 1 डिग्री हुँदा कति हुन्छ म्यु नट I by 2r into 1 by 360 थीटा एंगल हुँदा कति हुने भयो म्यु नट I by 2r into थीटा by 360 युनिटरी मेथडबाट अब यसरी गर्ने त अब इन्टिग्रेसन गरेर गर्न पर्छ कि तर अहिले बुझ्न हामीले इन्टिग्रेसन किन गर्ने ओके न सिधै सम्झ न जस्तै पुरा सर्कल छ भने 360 हुन्छ र 360 हुँदा म्यु नट I by 2r 1 डिग्री हुँदा म्यु नट I by 2 into 1 by 360 थीटा हुँदाखेरि इन्टु थीटा by 360 भन्छ बीआर को फर्मुला के भयो त बाबु भन्दाखेरि म्यु नट I by ट्वाइस r हैन इन्टु थीटा by 360 थीटा भनेको के हुन्छ एंगल इन डिग्री भयो है एंगल इन डिग्री माने रेडियनमा भयो के होला म्यु नट I by 2r इन्टु थीटा by 2 पाई भयो के हुन्छ बाबु थीटा चाहिँ केमा छ रेडियनमा एंगल इन रेडियन है माने अब क्वेशनमा सेमी सर्कुलर आर्क भयो ल फर सेमी सर्कुलर आर्क सेमी सर्कुलर छ भने के हुन्छ सेमी सर्कुलर हुन्छ बीचमा एंगल कति भयो त हाम्रो यहाँ 81 हैन भने बी भने कति हुने त बाबु भन्दाखेरि म्यु नट I by 2r इन्टु 180 by 360 कति आयो त म्यु नट I by 4r हैन त ल राम्ररी एकदमै टेन्सन लिनु पर्छ ठ्याक्क युनिटरीमा अब त्यो प्रुफ त अर्कै तरिकाले हुन्छ कि तर बुझ्नलाई चाहिँ त्यसरी हामी बुझ्न सजिलो हो नि त हैन किन अब डिग्रीमा एंगल दिएको छ भने थीटा by 360 लेख रेडियनमा छ भने 360 भनेको 2 पाई भयो है यसबाट हेर 5 देखि 6 मार्क आउने हो हैन अब अहिले तिमीलाई सबैलाई त्यति नै आउँछ भन्ने छैन नि त क्वेशन चाहिँ यसबाट छुट्दैन कसैले इलेक्ट्रिसिटीमा बढी आउँछ इलेक्ट्रिसिटीमा बढी आउँछ हैन त्यो हेरी हुन्छ है त्यसले कुनै च्याप्टर छोड्नु भएन हामीले प्योर म्याग्नेटिज्म हाम्रो एसटी सरले पढाइसक्नु भएको छ हैन त्यो भन्दा यताको मैले पढाउने हो त्यो सबै तपाईले पढ्नु पर्छ हामीले ठीक छ एउटा सानो क्वेशन पनि हेरौँ न हैन an arc of length 15 centimeter and carrying current of 2 ampere subtain angle of 60 degree at center
then magnetic field center is ल सरले सकाउनुहुन्छ आफ्नो कोर्स है, त्यसमा टेन्सन लिनु पर्दैन ल। है त यहाँ अब आर को लेन्थ दिएको छ है, त्यसलाई फर्मुलामा के चाहिन्छ त रेडियस चाहिन्छ है, त्यो एकदम विचार गर्नु ल। लेन्थ दिएको छ, करेन्ट दिएको छ है, त्यहाँबाट त रेडियस त निकाल्नु पर्यो नि त। कुन फर्मुला युज गर्ने थाहा छ? थीटा इक्वल टु एल बाई आर युज गर्ने। हेर राम्रो हेर, आर इक्वल टु कति हुन्छ भन्दा एल बाई थीटा। तर यो फर्मुलामा याद गर्नु होला तपाईले, थीटा चाहिँ के आउनुपर्छ रेडियनमा। एल भनेको 0.15, थीटा भनेको 60 डिग्री है, यसलाई के त पाई बाई 3। 0.15 इन्टु 3 बाई पाई भनेको 3.14 गरेर आर निकाल्दिने है। थीटाको रियल आर सुन्नु भएको छ 9 क्लासमा हैन। बी को फर्मुला के राखिदिनु त म्यु नट आई बाई 2r इन्टु कति त थीटा बाई 360 राखिदिने। यति गर्नु पर्ला आजलाई हैन। अब नेक्स्ट क्लासमा हामी स्ट्रेट वायर पढ्छौँ है। सर्कुलरको कम्प्लिटली सक्यो यहाँसम्म है। सर्कुलरकै हामीले धेरै पढ्यौँ नि त, डाइरेक्सन पढ्यौँ, डिफ्रेन्ट क्वेसन्सहरू गऱ्यौँ हैन। तपाईले बुकबाट पनि प्र्याक्टिस गर्नु होला है, मिलेन भने सोध्नु होला, तर मिल्छ है प्राय ल। थीटाको रेडियनमा चेन्ज गर्ने पाई बाई 3 है। ल 360 यस्तो हो कि बाबु, तिमीले अब तल हैन सर मलाई रेडियन मन पर्छ भने तर 2 पाई लेख्ने, माथि पाई बाई 3 लेख्नु पर्यो। एंगल मन पर्छ भने एंगलमा लेख्ने है त। ल मेसेजमा यो टाइप गर्नु आइहाल्छ है त। यसो क्वेशन पठाउने ल यति गर्नु।